ल अब ध्यान देऊ त यहाँ क्वेशनले भनेको छ मलाई सिम्पली सपोर्टेड स्ल्याब डिजाइन गर्नलाई जसको क्लियर स्प्यान कति दिएको छ 2.5 मिटर र यसलाई बीममा सपोर्ट गरेको छ जसको विड्थ कति छ 230 mm। त्यसपछि भनेको छ डिजाइन द स्ल्याब इफ इट इज क्यारिङ अ लाइभ लोड अफ 5 किलोन्युटन पर स्क्वायर मिटर M20 कन्क्रिट र FE 415 स्टिल युज गर्नु छ है। क्वेशन अनुसार यदि मैले त्यसको अगाडिको भ्यू मात्रै बनाए भने मलाई अगाडिबाट त त्यो थिकनेस मात्रै देखिन्छ नि त, थिकनेस देखिन्छ र यो तलको मलाई यसरी बीम देखियो, यो बीम चाहिँ भित्रतिर गइराछ, यसरी गइराछ। यो बीमको विड्थ कति दिएको छ मलाई 230 mm, यसको पनि विड्थ कति भयो 230 mm र यो जुन स्ल्याब छ माथिबाट यो स्ल्याबको क्लियर स्प्यान दिएको छ कति 2.5 मिटर। यो क्लियर स्प्यानलाई मैले LC भनिदिए, यसरी चाहिँ मलाई दिएको छ कि र माथिबाट लोड कति आइरहेछ लाइभ लोड 5 किलोन्युटन पर स्क्वायर मिटर। पर स्क्वायर मिटर किनकि त्यो फुल एरियामा डिस्ट्रिब्युट भइरहेछ, त्यही भएर। अब डिजाइन गर्दा सबभन्दा पहिले काम हाम्रो के हुन्छ गिभनहरु के छन् त्यो लेखिहाल्नु पर्यो। गिभनमा छ मसँग क्लियर स्प्यान LC बराबर कति छ 2.5 मिटर, यो भनेको 2500 mm। त्यसपछि विड्थ अफ सपोर्ट, विड्थ अफ सपोर्टलाई मैले BW भनिदिए है। यो BW को मतलब के हुन्छ भने W फर विड्थ र B फर बियरिङ। यो सपोर्टलाई बियरिङ पनि भनिन्छ। धेरै क्वेशनमा तिमीहरुलाई विड्थ अफ द बियरिङ भनेर दियो भने सपोर्ट बुझ्नु, त्यहाँ बियरिङ भनेको के छ सपोर्ट छ। यो कति दिएको छ त 230 mm दिएको छ। यदि क्वेशनमा तिमीहरुलाई यो सपोर्टको विड्थ दिएको छैन भने आफैले पनि एज्युम गर्दा हुन्छ 230 गर 300 गर, त्यो आफैले पनि गर्दा भयो है। अर्को कुरा के दिएको छ लाइभ लोड, लाइभ लोड बराबर 5 किलोन्युटन पर स्क्वायर मिटर, FCK 20 न्यूटन पर mm स्क्वायर र FY कति दिएको छ 415 न्यूटन पर mm स्क्वायर। यतिसम्म क्लियर छ हैन। ल फर्स्ट स्टेपमा हामीले सबभन्दा पहिले लेखेका थियौ कि 1 वे स्ल्याब छ कि 2 वे स्ल्याब छ भनेर चेक गर्न। यसमा गर्नु पर्छ पर्दैन, किन हामीलाई एउटा मात्रै लेन्थ दिएको छ, एक साइडको मात्रै दिएको छ। यसको मतलब यसले मलाई के डिजाइन गर्न भनेको छ 1 वे स्ल्याब नै डिजाइन गर्नु भनेको छ। सेकेन्ड स्टेपमा के छ त्यसको ट्रायल डेप्थ हामीले फाइन्ड गर्नु पर्यो हैन। फाइन्ड द ट्रायल डेप्थ। ट्रायल डेप्थ फाइन्ड गर्नलाई हामीले के गर्छौं अज्युम L/D इज इक्वल टु कति 25, देयरफोर D इज इक्वल टु कति हुन जान्छ L/25। L भनेको कति छ 2500 डिवाइडेड बाइ 25, यो भनेको 100 mm भयो। D को भ्यालु 100 mm आयो। यतिसम्म ठीक छ। हामीले यहीबाट स्टार्ट गर्छौं L/D इक्वल टु 25 गरेर। यतिसम्म भइसके पछाडी अब हामीले के गर्छौं भने अज्युम इफेक्टिभ कभर इज इक्वल टु 25 mm, देयरफोर D इज इक्वल टु 100 प्लस 25 कति भइदिन्छ 125 mm। ओभरअल डेप्थ कति भइदियो यसको 125 mm भइदियो। सेकेन्ड नम्बरमा के छ हाम्रो क्याल्कुलेसन अफ इफेक्टिभ स्प्यान। इफेक्टिभ स्प्यान को लागि कुन क्लजमा हेर्छौ तिमीहरुले फ्रम क्लज 22.2 अफ IS 456
IS 456-2000 मा मलाई क्लस 22.2 मा के दिएको छ भने इफेक्टिभ स्प्यान इज इक्वल टु L effective is equal to center to center distance between the supports. एउटा कुरा यो भनेको छ र अर्को के भनेको छ भने क्लियर स्प्यान प्लस इफेक्टिभ डेप्थ भनेर भनेको छ। यो दुईटा मध्ये जुन सानो छ त्यो लिने। अब सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन द सपोर्ट्स कसरी फाइन्ड गर्छौ हेर है, यो फिगरबाट यहाँबाट बुझ्ने कोसिस गरौँ। यो सपोर्टको सेन्टर भनेको यो भयो, यो सपोर्टको सेन्टर भनेको यो भयो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स मलाई चाहिन्छ। यो डिस्टेन्स त मलाई थाहा छ, यो डिस्टेन्स मलाई थाहा छ कति छ 2500 छ, 2500। अब यो आधी र यो आधी हो कि हैन, यति र यति कति कति हुन्छ 230 डिवाइडेड बाइ 2, यता पनि 230 डिवाइडेड बाइ 2, दुईटैलाई जोड्छौ भने 230 नै हुन्छ नि, 115 115। सो यसमा मैले के गर्छु 115, यता पनि 115, यो सबैलाई एड गरिदिने हो। यो 115 115 दुई चोटी एड गर्नुको मतलब सिधै मैले 230 एड गरिदिँदा हुन्छ नि। कन्फ्युजन त छैन केही? छैन भने हेर त, यो भनेको 230 प्लस 2500 कति हुने भयो 2730 mm। एउटा यो भयो है। अर्को के भनेको छ LC प्लस D। LC कति दिएको छ मलाई 2500 र D कति आएको छ 100 भनेको यो कति हुने भयो 2600। यो दुईटा मध्ये कुन भ्यालु लिने? जुन सानो छ त्यो लिने, स्मलर अफ 2। यो दुईटा मध्ये सानो कुन छ हेर त, adopt LE is equal to 2.6 मीटर। इफेक्टिभ स्प्यान पनि आयो, इफेक्टिभ स्प्यान आयो भने नेक्स्ट के छ हाम्रो? अब calculate factor load and factored bending moment। नेक्स्ट अब हामीले फाइन्ड गर्नुपर्ने के छ भने फ्याक्टर लोड, फ्याक्टर्ड बेन्डिङ मोमेन्ट। फ्याक्टर लोडको लागि सबभन्दा पहिले हामीलाई चाहिन्छ टोटल लोड कति एक्ट गरिरहेछ। टोटल लोड निकाल्नलाई हामीलाई डेड लोड चाहियो, लाइभ लोड चाहियो। डेड लोडको लागि हामीले के पढेका छौं? डेड लोडलाई मैले W1 भनिदिए है। डेड लोड भनेको गामा RCC इन्टु यसको टोटल डेप्थ है। टोटल डेप्थ छ अहिले हामीले पर स्क्वायर मिटरको फर्ममा निकालिरहेछौँ। गामा RCC को भ्यालु कति हुन्छ 25 किलो न्यूटन पर क्यूबिक मिटर हुन्छ हो। इन्टु D कति छ 125, 125 छ भने मिटरमा चेन्ज गर्दा कति हुन्छ त्यो 0.125 मिटर। एउटा मिटरले यहाँबाट क्यूबबाट एउटा मिटर जान्छ भने स्क्वायर बच्छ। यो कति आउँछ मलाई क्याल्कुलेट गर त 25 इन्टु 0.125 3.125 किलो न्यूटन पर स्क्वायर मिटर आइरहेछ। पर स्क्वायर मिटर किन? एरियामा डिस्ट्रिब्युट भइरहेछ है। ल अब क्वेशनमा हेर्छौ भने तिमीहरूलाई लाइभ लोड भनेर पनि दिएको छ। लाइभ लोडलाई मैले W2 भनिदिए। लाइभ लोड भनेको कति दिएको छ हेर त क्वेशनमा, कति 5 किलो न्यूटन पर स्क्वायर मिटर दिएको छ। अब टोटल लोड कसरी निकाल्ने?
सी नम्बरमा हेरौँ अब टोटल लोडलाई मैले W भनिदिएँ। टोटल लोड इज इक्वल टू W1 प्लस W2। W1 कति छ 3.125 प्लस W2 कति छ 5 किलो न्यूटन पर स्क्वायर मीटर। दिस इज इक्वल टू 8.125 किलो न्यूटन पर स्क्वायर मीटर। यो त पर स्क्वायर मीटर को कुरा भयो। यदि मलाई पर मीटर विड्थ चाहिन्छ भने मैले के गर्छु अब यसमा b ले मल्टिप्लाई गरिदिन्छु। b को भ्यालु कति छ 1 मिटर छ। अब मैले के गर्छु भने टोटल लोड पर यूनिट विड्थ यदि मलाई चाहिएको छ भने यो के थियो त एरिया थियो। अब मलाई के चाहिएको छ युनिट विड्थ को लागि पर मिटरमा चाहिएको छ। मैले केही पनि गर्दिन, जस्ट के गर्छु भने 125 into 1 गरिदिन्छु अनि यो कति आउँछ 8.125 जस्ताको त्यस्तै आउँछ, तर युनिट मेरो के भइदिन्छ किलो न्यूटन पर मिटर। तिमीले यो स्टेप चाहिँ यहाँ एकैचोटी गर्दा पनि हुन्थ्यो, हैन भने माथि माथि पनि तिमीले 1 मिटरले मल्टिप्लाई गरिदिए पनि हुन्थ्यो, त्यसले केही फरक पर्दैन। ठीक छ। टोटल लोड कति आयो त मेरो अब 8.125 किलो न्यूटन पर मिटर। अब मलाई चाहिन्छ टोटल फ्याक्टर्ड लोड। टोटल फ्याक्टर्ड लोड यसलाई मैले WU भनिदिए। टोटल फ्याक्टर्ड लोड इज इक्वल टू 1.5 into 8.125। यो भने कति आउँछ 1.5 into 8.125 12.875 किलो न्यूटन पर मिटर। यो भयो WU को भ्यालु। त्यसो भए टोटल फ्याक्टर्ड मोमेन्ट कति हुन्छ ई नम्बरमा टोटल फ्याक्टर्ड मोमेन्ट MU this will be equal to WU LE square divided by 8। WU कति छ 12.1875 into LE कति आएको छ LE कति आएको थियो हाम्रो हेर त माथि LE आएको छ 2.6 मिटर into 2.6 को स्क्वायर डिवाइडेड बाई 8। यो कति आउँछ हेर अब 10.29 कति 10.29 किलो न्यूटन मीटर। इसको मतलब 10.29 into 10 को पावर 6 न्यूटन mm। यो आयो मेरो MU। स्टेप नंबर 4 मा अब हामीले चेक गर्छौं है। चेक फर मिनिमम डेप्थ रिक्वायर्ड भनेपछि हामीले यहाँबाट डी रिक्वायर्ड फाइन्ड गर्न गइरहेका छौं। अब डी रिक्वायर फाइन्ड गर्नलाई मैले तिमीहरुलाई के भनेको थिए अज्युम स्ल्याब एज अ ब्यालेन्स्ड सेक्सन। स्ल्याबलाई हामीले कुन सेक्सन एज्युम गर्छौं ब्यालेन्स सेक्सन। र ब्यालेन्स सेक्सनमा के हुन्छ MU बराबर MU लिमिटिङ हुन्छ है। अब MU लिमिटिङ को ठाउँमा हामीले के को भ्यालु राख्छौं यो जुन MU को भ्यालु आएको छ नि त्यो भ्यालु राख्ने हो। देन फ्रम NXG MU लिमिटिङ को फर्मुला के छ MU लिमिटिङ इज इक्वल टू 0.36 FCK BD स्क्वायर XU max by D into 1 minus 0.42 XU max by D। यति छ। XU max by D को भ्यालु हामीले फाइन्ड गरेका छौं त अहिलेसम्म छैनौ नि। फर FE 415
क्वेसनमा एफई 415 नै दिएको छ हैन एक्सयू मैक्स बाइ डी कति हुन्छ त 0.48 हुन्छ। अब जति भ्यालु हामीलाई थाहा छ त्यो सबै भ्यालु लेख्ने तर डी को भ्यालु चाहिँ नलेख्ने है। यहाँबाट हामीले के फाइन्ड गर्दै छौं डी रिक्वायर्ड फाइन्ड गर्दै छौं। डी त एउटा हामीले एज्युम गरे हो तर हामीले एज्युम गरेको डी चाहिने डी भन्दा बेसी छ कि कम छ त्यो हेर्नलाई हामीले फेरि डी फाइन्ड गर्छौं। अब यहाँबाट के को भ्यालु आउँछ मलाई डी को भ्यालु आउँछ। ल एमयू लिमिटिङ को ठाउँमा के राख्छौ एमयू राख्छौ। एमयू को भ्यालु कति आएको छ 10.29 into 10 को पावर 6 10.29 into 10 को पावर 6 is equal to 0.36 into FCK कति छ 20 छ 20 into B को ठाउँमा कति राख्ने B को ठाउँमा 1000 राख्ने। जहाँ जहाँ B आउँछ त्यहाँ त्यहाँ कति राख्छौ 1000 राख्छौ। B को ठाउँमा 1000 D को ठाउँमा केही नराख्ने जस्ताको त्यस्तै छोड्दिने। एक्सयू मैक्स बाइ डी कति छ 0.48 1 minus 0.42 into 0.48। अब यसलाई सल्भ गर्छौ भने डी को भ्यालु आउँछ। इक्वेसन सल्भ गर त on solving we get d is equal to कति आउँछ सल्भ गर के गरे न काटियो ल यसलाई सल्भ गर्छौ भने d is equal to 61.067 आउँछ है यति एमएम आउँछ। यो इक्वेसन सल्भ गर्दा तिमीहरुको क्याल्कुलेटर एकछिनलाई घुमेको घुमै गर्छ अथवा एकछिनलाई ब्ल्याङ्क बस कति 37 ल d is equal to 61.067 आउँछ। यहाँ हेर त चाहिएको यति छ हामीले प्रोवाइड कति गरेका छौं हामीले 100 प्रोवाइड गरेका छौं भनेपछि ठीक छ किन छैन यति चाहिएको थियो कम से कम यति प्रोवाइड गर्नुपर्ने थियो हामीले कति प्रोवाइड गर्यौं 100 प्रोवाइड गर्यौं भनेपछि यो ओके छ हियर त डी रिक्वायर्ड इज लेस देन डी प्रोवाइडेड भनेपछि कति रिक्वायर्ड छ त्यो भन्दा बेसी हामीले प्रोवाइड गरेका छौं हेन्स ओके। यसैलाई तिमीले लेख्दिन सक्छौ इज लेस देन 100 mm किन यो 100 mm हामीले डी भनेर प्रोवाइड गरेका छौं भनेपछि यो के छ ओके छ। अब हामीले डिजाइन गर्दा हुन्छ त हुन्छ ल अब अगाडि बढ्ने। यदि नभएको भए के गर्नु पर्थ्यो हामीले मानौ यो 61 नआएर 120 आइदिएको भए के गर्थ्यौ त हामीले डी को भ्यालु चेन्ज गर्नु पर्थ्यो। डी को भ्यालुलाई हामीले 130 जति गर्दिन्थ्यौ त्यति बेला है। अहिले अन्डर इन्फो सेक्सन छ अब यसलाई कसरी डिजाइन गर्ने हामीले अन्डर इन्फो सेक्सन भनेर डिजाइन गर्ने। द सेक्सन इज देयरफोर द सेक्सन इज अन्डर इन्फोर्स्ड। ल यतिसम्म भइसके पछाडि अब नेक्स्ट स्टेप हाम्रो के आउँछ भने कति नम्बर 6 नम्बर 5 नम्बर 5 नम्बरमा के छ अब क्याल्कुलेसन अफ मेन रेनफोर्समेन्ट। मेन रेनफोर्समेन्ट भनेको एएसटी क्याल्कुलेट गर्छौं हामीले अलोङ द सर्टर डाइरेक्सन को लागि। यसको लागि पनि हामीलाई के थाहा छ भने फ्रम एनएक्सजी बाट हामीलाई के फर्मुला छ mu इज इक्वल टु 0.87 fy ast इन्टु d 1 माइनस fy ast डिवाइडेड बाई fck bd यति छ हैन फर्मुला। अब यो सबै भ्यालुहरु थाहा छ मलाई 10 point कति छ 29 10.29 into 10 को पावर 6 is equal to 0.87 into fy कति छ 415। ast त फाइन्ड नै गर्नु छ सो ast लाई जस्ताको त्यस्तै छोड्दिने। d हामीले कति प्रोवाइड गर्यौं 100 mm प्रोवाइड गर्यौं सो d को ठाउँमा 100 लेख्दिने 1 माइनस fy कति छ fy छ 415 इन्टु ast मलाई थाहा छैन डिवाइडेड बाई fck छ 20 इन्टु b को भ्यालु 1000 इन्टु d को भ्यालु 100। ल अब यसलाई फेरि सल्भ गर्छौ भने ast को भ्यालु आउँछ
on solving we get AST बराबर कति आउँछ सल्भ गरेर त फेरि 304 पॉइंट कति छ 204 Yes, sir. 304.204 mm स्क्वायर यसलाई चाहिँ मैले कति भनिदिए भने 305 mm स्क्वायर भनिदिए है AST लाई बढाउन मिल्छ स्पेसिङ लाई चाहिँ नबढाउने AST लाई मैले राउन्ड अफ गरेर यति गर्दिए हैन तिमीलाई मन लाग्छ कि म यति नै राख्छु भने त्यति राख्दा पनि भयो त्यसले केही फरक पर्दैन अब हामीले के गरौँ भने assuming 8 mm डाया बार्स मेन रेनफोर्समेन्ट हामीले कति mm को प्रोभाइड गर्छौं 8 mm 10 mm है अहिले मैले कति एज्युम गरे 8 mm को एज्युम गरे तिमीलाई मन लाग्छ कि 10 mm तिमीले 10 mm गर्दा पनि हुन्छ त्यसले केही पनि फरक परेन है 12 पनि हुन्छ कति गाउँतिर 12 को राख्छ हैन 8 र 10 तिर चाहिँ राख्छन् 8 भनेको कति 2.5 सुता हो सायद ल 8 mm डाया बार्स गर्छु भने एउटाको एरिया कति आउँछ भन त पाई फाई स्क्वायर बाई 4 यो भनेको पाई इन्टु 8 को स्क्वायर डिवाइडेड बाई 4 कति आउँछ हेर त एउटाको एरिया कति आउँछ कर 50.26 50.26 mm स्क्वायर therefore spacing अब कति कति राख्ने this is equal to a phi divided by ast into 1000 ल अब यसको भ्यालु निकाल त a phi कति छ 50.26 डिवाइडेड बाई ast कति छ 305 into 1000 कति आउँछ 164.78 Yes, sir. हो ल स्पेसिङ कति आयो 164.78 mm यसलाई हामीले कति लेख्न मिल्छ 160 mm यसलाई चाहिँ घटाइदिने है यसलाई चाहिँ नबढाउनु घटाउनु भन्दा पनि कुन बेला घटाउनु यदि राउन्ड अफ गर्नु छ भने मात्रै घटाउने अब यहाँ हेर स्पेसिङ त यति आएको थियो मैले घटाएर कति गरिदिए 160 अब स्पेसिङ चेन्ज भयो भने AST पनि चेन्ज हुन्छ है त्यसो भए अब के लेख्न सकिन्छ भने therefore AST provided is equal to a phi by s into 1000 जस्ट मैले के गरे s लाई यहाँ राख्दिए AST लाई यहाँ ल्याइदिए बाकी सबै फर्मुला त्यही छ फर्मुला यही युज भएको छ खाली यसको यो दुईटाको ठाउँ चेन्ज मात्र गरेको AST यहाँ थियो यहाँ आइदियो s यहाँ थियो यहाँ आइदियो ल भ्यालु राख त फेरि a phi कति छ 50.26 स्पेसिङ कति गर्यो हामीले 160 इन्टु 1000 कति 314.125 इज इक्वल टु 314.125 mm स्क्वायर यति आयो अब यो जुन भ्यालु आएको छ यो मिनिमम रेनफोर्समेन्ट भन्दा बेसी छ कि छैन त्यो चेक गर्नु पर्यो check for ल यहाँ हेर्दा स्ल्याबमा मिनिमम रेनफोर्समेन्ट को लागि के छ हामीसँग कन्डिसन 0.12% र 0.15% छ 12% कति बेला युज गर्छौ FE 415 चाहे FE 500 छ भने अहिले कुन युज गर्ने 12% कि 15% अहिले 12% है मैले के लेख्न सक्छु भने AST minimum is equal to 0.12% of BD B भनेको 1000 D भनेको 125
ल कति आउँछ यो भन्देऊ अब कति आयो 150 150 ए 150 आइरहेछ त ल यहाँ हेर हामीले प्रोभाइड गर्यो कति 314 मिनिमम कति हुनु पर्थ्यो 150 भनेपछि मिनिमम भन्दा त ठिक छ नि त हाम्रो है मिनिमम भन्दा कम आएको भए हामीले के गर्थ्यौ त अझै इन्क्रिज गर्नु पर्थ्यो बढाउनु पर्थ्यो सो दिस इज लेस देन AST प्रोभाइडेड हेन्स ओके ल ओके छ भने देयरफोर provide 8 mm dia bars at the rate 160 mm center to center along the shorter direction अर्को कुरा तिमीहरुले मतलब हामीहरुले के मिस गर्यो भने यहाँ हेर त हामीले 160 mm त प्रोभाइड गर्यो स्पेसिङ तर के हामीले चेक गर्यो त स्पेसिङ लिमिटेसन भित्र छ कि छैन भनेर हाम्रो कोडले के भनेको थियो 3D अथवा 300 हैन कति यो 3D भन्दा बेसी हुनु भएन 300 भन्दा बेसी हुनु भएन D भनेको 100 छ भने 3D भनेको पनि कति भइदियो 3 into 100 भनेको यो पनि कति भइदियो 300 यो पनि कति 300 सो यो 300 भन्दा बेसी हुनु भएन ठीक छ त हामीले प्रोभाइड गरेको ठीक छ भने ओके छ ल ओके छ अब हामीले 8 mm डाया बार्स प्रोभाइड गर्दै छौं एट द रेट 160 mm सेन्टर टु सेन्टर अलोङ कुन डाइरेक्सन त सर्टर डाइरेक्सन अब लास्ट छ हाम्रो डिस्ट्रिब्युसन स्टिल को त सजिलो छ ल कति नम्बरमा गयो हामी 6 नम्बर क्याल्कुलेसन अफ डिस्ट्रिब्युसन स्टिल यो एकदम सजिलो छ AST डिस्ट्रिब्युसन इज इक्वल टु जुन हामीले मिनिमम को लागि पढेका छौं नि त्यही हुन्छ यहाँ पनि 0.12% र 0.15% अहिले कुन युज गर्छौं 0.12% युज गर्छौं सो डिस्ट्रिब्युसन स्टिल कति हुन्छ 0.12% अफ BD कति आएको थियो माथि 0.12% गर्दा 150 आएको थियो यही भ्यालु आएको छ नि into 1000 into 125 गर्छौ भने कति आउँछ 150 mm स्क्वायर आउँछ स्पेसिङ कति हुन्छ यसको स्पेसिङ को लागि अब तिमीले यहाँ पनि के राख्नु पर्यो भने कति mm को बार युज गर्छौ 7 mm कि 8 mm नै युज गर्ने कि 6 mm को युज गर्ने ल युजिङ 6 mm डाया बार्स A5 is equal to pi square by 4 यो कति हुन्छ हेर त पाई 5 स्क्वायर बाइ 4 यो कति आइराछ यो आइराछ 28.27 28.27 mm स्क्वायर यो आइदियो भने देयरफोर स्पेसिङ यसको के हुन्छ A5 by AST into 1000 28.27 by 150 into 1000 कति आयो 188.467 mm यसलाई मैले 180 mm बनाइदिए कहाँ रे यो कहाँ छ मिटरमा कति झुट बोल्छ रे ल अब के गर्छौं हामीले देयरफोर प्रोभाइड 6 mm dia bars at the rate 180 mm center to center in longer direction सक्यो